उहाँलाई सुरक्षाका साथ ल्याउनुहोस् भनिकन प्रार्थना बिन्ती चढाउँदछु म प्रभु तपाईसँग। अनि फेरि पनि आजको सेवा सङ्गतिमा जागृतिको सङ्गति हुन सकेको होस्, पवित्र आत्माको अगुवाई गराउनुहोस् र तपाईँको उपस्थिति दिनुहोस्, जोस र जागरले हामीलाई भरिदिनुहोस्। अनि प्रत्येकको हृदयमा तपाईँको उपस्थिति भएर जोसले भरेर तपाईँको महिमा गर्नु सकौँ भनिकन प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु यीशु, धन्यवाद परमेश्वर पिता, तपाईँको अनुग्रह र कृपा आज बिहानको सेवा सङ्गतिमा तपाईँले हामीलाई ज्योतिमा चम्काउनुहोस् र जागृतिको सङ्गति हुन सकेको होस् भनिकन प्रार्थना गर्छौँ। आज क्वायर गुरुहरू जतिजना यहाँ भाग लिनुहुन्छ उहाँहरूलाई पनि हृदयदेखि नै तपाईँको महिमा गर्नलाई सहायता गर्नुहोस्। गाजा बाजा साउन्ड सिस्टम बिजुली सिस्टममा सबै कुरामा तपाईँले साथ दिनुहोस्, तपाईँको हात राखिदिनुहोस्, कुनै पनि बाधा अर्चना नहोस्। कम्पाउन्ड अनि यो कम्पाउन्ड एरियालाई तपाईँको रगतले बाँध्दछौँ, सुरक्षा दिनुहोस्, सुरुदेखि अन्तसम्म तपाईँको अनुग्रह र आशिषले राख्नुहोस्, सुरक्षा दिनुहोस् भनिकन म बिन्ती प्रार्थना चढाउँदै अनुग्रह आशिष माग्दछु पिता पुत्र पवित्र आत्माको नाममा, आमेन। जय मसीह। सबैजनालाई आजको सेवा अगाडि बढाउन म क्वायर गुरुहरूलाई अनुरोध गर्दछु। हुन्छ सम्पूर्ण मण्डली परिवारमा मेरो जय मसीह। हजुरहरूलाई साप्ताहिक सङ्गतिमा स्वागत छ र नयाँ वर्षको पनि हजुरहरूलाई म शुभकामना दिन चाहन्छु। सबैजना आराम हुनुहुन्छ, खुसी हुनुहुन्छ? प्रभुलाई महिमा भएको होस्। हामी सङ्ख्यामा निकै थोरै रहेछौँ, त्यही पनि हामी मिलेर आजको सङ्गतिमा परमेश्वरको महिमा गर्नेछौँ। म तपाईहरूको सामु रोमी 12 को 2 पदलाई पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। यो वचनले भने चाहिँ हामी यो नयाँ सालमा नयाँ हृदयको भइकन हामी भित्री रूपमा परमेश्वरको इच्छा अनुसार परमेश्वरको इच्छा मा चलेर उहाँको सामुन्ने ग्रहण योग्यको भइकन यो साललाई अझै नयाँ तरिकाले हामी जिउनेछौँ। आमेन। आउनुहोस् हामी सङ्गतिलाई सुरु गर्नेछौँ र एउटा भजनको साथ सङ्गतिलाई अगाडि बढाउनेछौँ। तपाईँले पढ्न सक्नुहुनेछ भजन नम्बर 97। हामीलाई आउने भजन हो, यो एकदमै फेमिलियर भजन छ। भजन नम्बर 97।
सब भुली नयाँ जीवन क्रिस्मा जिउँदैछु पिताको हर प्रतिज्ञालाई सम्झी क्रिस्टको पाइलामा पछ्याउनेछु जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको आमेन हामीले चाहिँ निश्चयताका साथ हामी क्रिस्टको पछि लागेर लाई पछ्याइकन नयाँ जीवन जिउने चाहिँ निश्चयता हामीले गरेका छौँ। दोस्रो भजन यो सङ्गतिको र अन्तिम भजन पनि हुनेछ। भजन नम्बर 89 8 र 9 89। स्तुति होस् प्रभु क्रिस्टको आदर र प्रशंसा महिमा उनैको सदा सर्वदा महिमा उनैको सदा सर्वदा फर्केर हेर्छु विगत दिनहरू वर्तमान निहाल्छु फर्केर हेर्छु विगत दिनहरू वर्तमान निहाल्छु आशिषको झरी जीवनैभरि
स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा महिमा उनैको होस् सदा सर्वदा महिमा उनैको होस् सदा सर्वदा निराशमा दुःखमा शान्ति असहायका सहारा निराशमा दुःखमा शान्ति असहायका सहारा राजाहरूका मणि ख्रीष्ट राजा राजाहरूका मणि ख्रीष्ट राजा मेरो मुक्तिदाता जय प्रभु येशू जय मुक्तिदाता जय जय हालेलुया जय प्रभु येशू जय मुक्तिदाता जय जय हालेलुया स्तुति होस् प्रभु ख्रीष्टको आदर र प्रशंसा महिमा उनैको होस् सदा सर्वदा महिमा उनैको होस् सदा सर्वदा हालेलुया प्रेमिलो परमेश्वरलाई महिमा भएको छ यस भजनबाट यो भजनको खण्ड हामी हेर्दै राख्नेछौँ र हामी छोटो आराधनाको समयमा जानेछौँ र तपाईहरू जतिजना सामर्थ्य हुनुहुन्छ उभिनलाई तपाईहरू आफ्नो स्थानबाट उभिन सक्नुहुनेछ र जतिजना शरीरमा कमजोरी हुनुहुन्छ भने तपाईहरू बसेर पनि परमेश्वरलाई आराधना चलाउन सक्नुहुनेछ तपाईहरूको अगाडि म भजन सङ्ग्रह 150 अध्यायको 1 देखि 6 सम्म पाठ गरिदिनेछु तपाईहरूले सुन्न सक्नुहुनेछ यहाँ यसरी लेखिएको छ परमप्रभुको प्रशंसा हालेलुया परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर उहाँको शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर तुरही बजाएर उहाँको प्रशंसा गर वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर खैजडी र नाचको साथ उहाँको प्रशंसा गर तार बाज र बाँसुरी बजाएर उहाँको प्रशंसा गर झ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर गुन्जयमान पार्ने झ्यालीहरूलाई बजाएर उहाँको प्रशंसा गर सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस् हालेलुया यो खण्डले भने चाहिँ सबैजना हाम्रो सामर्थ्यले हामीमा भएको स्वर हाम्रो हृदयले अन्तस्करणबाट परमप्रभुको प्रशंसा गर्नेछौँ दुई हात हामीसँग दुई हात बजाएर हामी परमप्रभुको प्रशंसा गर्नेछौँ 131 नम्बरको कोरस गाएर यो समय हाम्रो सारा हृदय सारा प्राण र सारा आत्माले परमप्रभुको आराधना गर्नेछौँ आउनुहोस् हामी प्रशंसा गर्नेछ 131 नम्बरको कोरस गाएर ताली बजाउन सक्नुहुनेछ सूर्योदय
मेरो हिजो अनि मेरो आज अनि मेरो भोलिलाई देख्नुहुने मेरो भविष्यलाई उद्धार गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। मेरो जीवन रक्षा प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ मेरो रक्षा अनि मेरो सुरक्षा हिजोदेखि आज तपाईँ मसित हुनुहुन्छ। पवित्र आत्मा
सर्वमन मेरो यीशुको हातमा अर्पण गर्छु पुण्यमा साथमा सर्वाङ्ग मेरो यीशुको हातमा अर्पण गर्छु पुण्यमा साथमा निश्चित छु निर्धार छु राजाहरूका राजामा निश्चित छु निर्धार छु राजाहरूका राजामा महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा महान प्रभुलाई महिमा परम प्रभुलाई प्रशंसा महान प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु यो दिन प्रभु हामी यसरी प्रभु तपाईँलाई महिमा गर्नु पाएका छौँ यो अवसर प्रभु तपाईँ हामीलाई छुटाउनुभयो धन्यवाद दिन चाहन्छु हामी तपाईँका जनहरू कहलाएका छौँ प्रभु त्यो अवसर त्यो मौका तपाईँले हामीलाई दिनुभयो हामी तपाईँको नाउँमा यसरी भेलाएर तपाईँलाई उचाल्न पाएका छौँ धन्यवाद दिन चाहन्छु सबै बन्धनहरूबाट पनि तपाईँले छुटाउनु भयो ओ प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ हामीलाई सबै बन्धनबाट मुक्त पार्नुभयो तपाईँलाई धन्यवाद दिन चाहन्छौँ हामीलाई स्वतन्त्र तपाईँले पार्नु भएको छ तपाईँलाई धन्यवाद दिन चाहन्छु ओ प्रभु तपाईँले हामीलाई अनन्तको जीवन प्रभु त्यसको प्रभु तपाईँले निश्चयता दिनुभएको छ त्यसको निम्ति तपाईँलाई धन्यवाद दिन चाहन्छु हालेलुया हालेलुया ओ आदर महिमा प्रशंसा र भक्तिको योग्य प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु सम्पूर्ण आदर महिमा प्रशंसा सारा हृदयले सारा आत्माले र प्राणले तपाईँलाई चढाउँदछ
ग्रहण गर्नुहोस्, लिनुहोस्, उच्चारिनुहोस्। हामीलाई प्रेम गर्नुहुने मुक्तिदाता येशू तपाईँको नाममा आमेन। तपाईँ सबैजना आफ्नो ठाउँमा बस्न सक्नुहुन्छ। हामीहरू हाम्रो विश्वासको सारलाई एक्चुअली मनन गर्नेछौँ। आज चाहिँ हामीले भुलेको छैनौँ कि हामी के कुरामा चाहिँ विश्वास गरिरहेको छौँ भनेर। म अगाडि भनिदिन्छु, तपाईँहरू मेरो पछाडि दोहोऱ्याउन सक्नुहुनेछ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउताउनुभयो, स्वर्गमा चढी जानुभयो, अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। यो समय हामी भेटी सङ्कलन गर्नेछौँ र भेटी उठाइदिनु हुन म आदरणीय यो मण्डलीका अग्रजहरूलाई आग्रह गर्न चाहन्छु। उहाँले भेटी सङ्कलनको लागि सहायता गर्नुहुनेछ। यो साल 2020 निकै नै कष्टकार र निकै नै समस्याले भरिपूर्ण थियो, तर हामीले जसो प्रभुको अनुग्रहमा र प्रभुको सहायतामा यो साललाई कटाइकन 2021 मा आएका छौँ र आउने दिनहरू चाहिँ सुन्दर हुनेछ भन्ने हामी आशा गर्दछौँ। परमप्रभुले असल दिनहरू सृजना भएको छ भन्ने आशा गरौँ। हामी 312 नम्बरको भजन गाउँदै भेटी सङ्कलन गर्नेछौँ। भजनले भन्नुहुन्छ सम्पूर्ण जीवन मेरो प्रभु तपाईँको। Prabhu
भेटीको निम्ति उहाँले प्रार्थना गर्नुहुन्छ। हामी तपाईँलाई आराधना महिमा भक्ति प्रशंसाका सहित हामी हृदय भेटीहरू तपाईँको चरणमा लिएका छौँ। परमेश्वर बुवा तपाईँले ग्रहण गर्नुहोस्। त्यो भेटीमा प्रशंसा मात्रामा तपाईँको आशिष खनाउनु भएको होस् र मुठी खोल्ने हातहरूलाई पनि तपाईँले आशिष गर्नुभएको। आज यो भेटीले परमेश्वरको राज्यको काम गर्नलाई सहायता पुगेको होस् र यो भेटीद्वारा प्रभु तपाईँको कसरी कर्महरू हुन सकेका हुन्। अनि म प्रार्थना गर्दछु प्रभु सम्पूर्ण कुराहरू तपाईँको हातमा राख्दछु र यो भेटीलाई ग्रहण योग्यको बनाउनु भएको होस्। प्रभुले आशिष गर्नुहोस् भनिकन यो भेटी दर्शनलाई तपाईँको चरणमा राख्दै आशीर्वाद माग्छौँ जीवित यीशु ख्रीष्ट तपाईँको नाउँमा। हामीसँग केही सूचनाहरू होला। अनि सूचनाको लागि चाहिँ पास्टर नकुललाई दिन चाहन्छु। हस्त चाहिँ मसिन सबैजनालाई ख्रिस्टको नाममा चाहिँ आज बिहानीको साप्ताहिक सङ्गतिमा तपाईँहरू सबैजनालाई एकदमै स्वागत छ। हामीसँग त्यति धेरै सूचनाहरू त छैन, तैपनि हामी केही कुराहरू रिमाइन्ड गराउनेछौँ। बाल सङ्गति हामी केही समय गर्दैनौँ, किनकि नानीहरूलाई एकै ठाउँमा राख्दाखेरि झन् नियन्त्रण गर्न गाह्रो हुन्छ। त्यसले गर्दा तपाईँहरूले सकेसम्म आफ्नो नानीहरू आफैसँग राखिदिनुहोस् केही समयको लागि। र आजबाट हामीले सङ्गतिलाई फेसबुक पेजमा अथवा बेथलेहेम चर्च नेपालको पेजमा हामीले लाइभ पनि गरिराखेका छौँ। विशेष गरेर तपाईँहरू कतिजना सानो नानीको आमाहरू, वृद्धहरू, अनि तपाईँ अस्वस्थ हुनुहुन्छ, ज्वरो आएको छ, बिरामी हुनुहुन्छ भने घरमै बसेर तपाईँले त्यसलाई सँगसँगै हामी सँगसँगै सङ्गति गर्न सक्नुहुनेछ। लाइभ हुन्छ भन्दैन, सुन्ने मात्रै होइन, ओछ्यानमा बोल्दै र सुन्ने होइन, त्यो चाहिँ आराधना हुँदैन। तपाईँहरू मण्डलीमा जस्तै तपाईँहरू जो घरमा हुनुहुन्छ तपाईँहरूले बाइबल भजन लिएर यहाँ गाउँदाखेरि हामी मण्डलीमा जसो गर्छौँ त्यसरी नै तपाईँहरू तयारी भएर बसिदिनुहोस्। जतिजना घरमा लाइभमा हेरिरहनु भएको छ अनि तपाईँहरू जतिजना यहाँ हुनुहुन्छ अनि तपाईँहरूलाई एकदमै धन्यवाद दिन्छौँ। अनि विशेष गरेर यो लाइभ भएको कारणले गर्दा हाम्रो मण्डली बाहेक अरू थुप्रै मानिसहरूले पनि यसलाई हेर्ने गर्छन्। त्यसले गर्दा तपाईँहरू बसेको ठाउँमा एकदमै अनुशासित भएर बसिदिनुहोस्। अनि भाइ बहिनीहरूलाई म अनुरोध गर्छु तपाईँहरू नचलिकन हल्ला नगरिकन बसिदिनुहोस्। विशेष गरी वचनको समयमा वचनको भन्दा पनि तपाईँको आवाज लाइभमा बढी आउन सक्छ। त्यसले गर्दा सकेसम्म सबैजना शान्त भएर बसिदिनुहोस्। अनि अगुवाहरू विशेष गरी अभिषेक अगुवाहरू तपाईँहरू सङ्गतिपछि केही समय बसिदिनुहोस्। हामी सङ्गतिलाई प्रत्येक हप्ता अब कसरी यसलाई अगाडि लाने भन्ने विषयमा हामी छोटो समीक्षा गर्छौँ अथवा अर्को हप्ताको लागि सरसल्लाह गर्छौँ। मान्छे अलि धेरै भयो भने 2 सिफ्ट गर्नुपर्छ कि कसरी जानुपर्छ त्यो विषयमा हामी कतिचोटि सल्लाह गर्छौँ। छोटो समय तपाईँहरू कोही पनि अगुवाहरू गइ नहाल्नुहोस्। सङ्गतिपछि हामी छोटो छलफल अथवा समीक्षा गर्नेछौँ। अनि अर्को सूचनाको रूपमा एउटा यो सोसियल मोबिलाइजर प्रोग्राम भन्ने अथवा चाहिँ वेन नेपालको एउटा तालिम छ। त्यो तालिममा तपाईँहरू कोही जान चाहनुहुन्छ भनेदेखि एउटा फर्म यहाँनिर छ। तपाईँले सङ्गति पछाडि पास्टर बुवालाई अथवा मलाई भेट्न सक्नुहुन्छ। 17 वर्ष उमेर पुगेको हुनुपर्छ। अरू पनि थुप्रै रिक्वायरमेन्टहरू छ, तपाईँले पछि हेर्न सक्नुहुन्छ। यदि तपाईँ तालिममा जान चाहनुहुन्छ भनेदेखि 17 वर्षभन्दा माथिकोहरूले तपाईँले सम्पर्क गर्नुहोस्। एकजनाको लागि यो फर्म छ। अनि यो विषयमा अझै डिटेलमा तपाईँलाई पास्टर बुवाले अथवा सङ्गीता बहिनीले तपाईँलाई बताउनुहुनेछ। सङ्गीता बहिनी पनि जाँदै हुनुहुन्छ। यो तालिम एकदमै प्रभावकारी हुनेछ। सिकाउन सिक्न थुप्रै कुराहरू तपाईँले पाउनुहुनेछ। पछि तपाईँले सम्पर्क गर्नुहोस्। अनि अर्को एउटा सूचना चाहिँ बेथलेहेम धनकुटा मण्डलीको सदस्य हाम्रो तपाईँहरू कतिजनाले चिन्नुहुन्छ प्रितम दाई अथवा चन्दा देवीको नन्द माइनीको गत हप्ता घर जलिएको छ धनकुटामा।
अनि उहाँहरू कोही पनि घरमा नभएको बेलामा बिहान 11 बजेतिर अनि जलेको कारणले गर्दाखेरि उहाँले केही पनि सामानहरू निकाल्न पाएको छैन। पैसा सुन चाँदी भएको लत्ता कपडा सबै कुराहरू जलेको छ। मसँग केही फोटोहरू छ, म त पछि पेजमा फेसबुक पेजमा तपाईँले देख्नु सक्नुहुनेछ। अनि उहाँको लागि हामीले अब त्यो थुप्रै सामानहरूको आवश्यकताको सँगै उहाँलाई अब त्यो घर जाडो छ एकदमै। अहिले यो सानो नानीहरू छ उहाँसँग, 2टा नानी, मलाई ठ्याक्कै थाहा भएन, सानो चाहिँ 5 वर्षको, ठुलो चाहिँ 9-10 वर्षको छ। उहाँको 2टा नानी छ, त्यसले गर्दाखेरि यो बेलामा उहाँको लागि आर्थिक एकदमै खाँचो छ, सहायता गर्न एकदमै आवश्यकता छ। अनि हामी मण्डली परिवार भएको कारणले गर्दाखेरि तपाईँहरू कतिजनाले पनि सहायता गरिदिनको लागि हामी अनुरोध गर्छौँ। म सङ्गीता सुनुवार बहिनीलाई अनुरोध गर्नु पऱ्यो, पछि यता पछाडि टेबलमा बस्नुहुनेछ। तपाईँहरू कसैले आज केही सहायता गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले त्यहाँनिर सङ्गीतालाई भेटेर नामसहित तपाईँले दिनुहोस्। र कतिजनाले अर्को हप्ता अथवा अरू दिनमा पनि तपाईँले सहायता गर्न चाहनुहुन्छ उहाँलाई भनेदेखि तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ पास्टर बुवालाई। म फेसबुक पेजमा पनि त्यो डिटेल्सहरू अनि त्यो फोटोहरू राख्नेछु। अब हामी त्यो पेज तपाईँहरू सबैजनाले लाइक गरिदिनुहोस्। बेथलेहेम चर्च नेपाल भन्ने पेज फेसबुकमा छ, अनि त्यस्तै युट्युब च्यानल पनि छ। अनि त्यसले गर्दा त्यो हाम्रो चर्चको सूचनाहरू र थुप्रै कुराहरू हामीले त्यहाँ अपडेट गर्ने गरेका छौँ। अहिलेको अवस्थामा सामाजिक सञ्जालको दुरुपयोग भन्दा पनि हामी सदुपयोग गरौँ। त्यसले गर्दाखेरि त्यो पेजमा थुप्रै वचनहरू छ। लकडाउनमा जति पनि रेकर्ड गरिएको वचनहरू तपाईँले दोहोऱ्याइ सुन्न सक्नुहुन्छ। अनि त्यहाँ थुप्रै सूचनाहरू, विभिन्न कुराहरू त्यहाँ पोस्ट गरिएको हुन्छ। तपाईँहरू सबैजनाले बेथलेहेम चर्च नेपाल भन्ने पेजलाई लाइक गर्नुहोस्। अनि त्यो पेजमा तलपट्टि हाम्रो वेबसाइट पनि छ। त्यही पेजको तलपट्टि तपाईँले वेबसाइटमा गएर पनि हाम्रो चर्चको विभिन्न त्यो क्रियाकलापहरू, सेवाकाईहरू तपाईँले त्यहाँनिर पनि हेर्न सक्नुहुन्छ। तपाईँहरू सबैजनाले त्यो पेजलाई लाइक गरिदिनुहोस्। अनि हामीले भन्दै आएका छौँ घरेलु सङ्गतिहरू हामी केही समय गर्दैनौँ, त्यसले गर्दाखेरि हामी पछि जानकारी दिनेछौँ। अहिले चाहिँ सूचना मसँग त्यति धेरै छैन। हामी एउटा प्रार्थना गर्नेछौँ। माया सुनवार बहिनी तपाईँ कता हुनुहुन्छ? अगाडि आइदिनुहोस्। एउटा प्रार्थना हामी गर्नेछौँ। तपाईँ अगाडि आइदिनुहोस् अनि हामी उहाँको लागि प्रार्थना गर्नेछौँ। माया बहिनी तपाईँहरू धेरैजनाले चिन्नुहुन्छ। उहाँले केही समयदेखि मण्डलीको अगाडि पश्चातापको समय बिताउनु भएको थियो। अनि उहाँले खाममा भेटी पनि लिएर आउनुभएको छ। केही समय उहाँले मण्डलीको पवित्र विधि र भेटीहरू चलाउनु भएको थिएन। आज हामी उहाँको लागि उहाँको पश्चातापको समय सिद्धिको घोषणासँगै हामी प्रार्थना गर्नेछौँ। त्यसपछि भेटी उहाँले मण्डलीको वेदीमा चलाउनु हुनेछ। अनि उहाँको हामी प्रार्थना गरौँ, त्यसपछि उहाँको त्यो पश्चातापको समय सिद्धिको घोषणा पनि हामी गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि। प्रभु, विशेष गरेर हामी धन्यवाद दिन्छौँ माया सुनवार बहिनीलाई उहाँको जीवनमा आएको थुप्रै उत्तम चढावहरू, समस्याहरूबाट प्रभु तपाईँले फेरि पनि पुनर्स्थापना गर्नुभएको छ। तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँले गरेको आफ्नो गल्तीहरू
प्रभु तपाईँमा ल्याएको छ, तपाईँको अगाडि उहाँले पश्चाताप गरेको छ। हामी विश्वास गर्छौँ उहाँले गरेको गल्ती उहाँ आफैले रियलाइज गरेर पश्चाताप गरेर प्रभु तपाईँको चरणमा आएको छ। अनि हामी यो पनि विश्वास गर्छौँ तपाईँको छोरीलाई तपाईँले क्षमा दिनुभएको छ, उहाँको गल्तीहरू पाप अपराधलाई क्षमा गरिदिनु भएको छ। अनि तपाईँको छोरीलाई फेरि पनि तपाईँको राज्यमा तपाईँले शुद्ध र पवित्र गर्नुभएको छ, तपाईँको आफ्नो छोरीको रूपमा अपनाउनु भएको छ भने हामी विश्वास गर्दछौँ। अनि हामी यो पनि विश्वास गर्छौँ तपाईँको छोरीले आउने दिनहरूमा यस्ता भुल गल्तीहरू तपाईँको विरुद्धमा हुने कामहरू गर्ने छैन भने हामी विश्वास गर्दछौँ। आउने दिनहरूमा तपाईँको छोरीले आफैलाई तपाईँमा समर्पण गरेर तपाईँको सेवामा टेवा दिने र तपाईँको राज्यको असल सुसमाचारको साक्षी दिने छोरी बन्ने छ भने हामी विश्वास गर्दछौँ। र तपाईँ पवित्र आत्मा तपाईँले उहाँलाई सहायता गर्नुहोस् र अगुवाई गर्नुहोस्, चलाउनुहोस्। अनि आउने दिनहरूमा तपाईँको छोरीको जीवनबाट उहाँको परिवारबाट तपाईँको महिमा भएको होस् भने हामी प्रार्थना गर्दछौँ। अनि प्रभु हामी प्रार्थना गर्दछौँ उहाँले यो समयसम्म पश्चातापको समयसम्म उहाँले त्यो भेटीहरू तपाईँको वेदीमा नचढाएर उहाँको साथमै राख्नु भएको छ। अनि आज प्रार्थना गर्दछु यो भेटीलाई दशंशलाई छुनुहोस्, शुद्ध र पवित्र गर्नुहोस्। अनि प्रभु तपाईँले नै यो भेटीलाई शुद्ध गरेर तपाईँको महिमाको निम्ति प्रयोग गर्नुहोस् भने हामी प्रार्थना गर्दछौँ। आउने दिनहरूमा तपाईँको छोरी सबै पवित्र विधिहरूमा र उहाँले चढाउने भेटीहरूमा दशंशहरू सबै कुरा तपाईँको भण्डारमा ल्याउनु हुनेछ। तपाईँले प्रशस्तै उहाँलाई आशिष दिनुहोस्। आउने दिनमा तपाईँको महिमाको निम्ति जिउनलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, कृपाको लागि अनि सहायताको लागि। अनि उहाँलाई त्यो पुनः स्थापना गर्नुभएको लागि तपाईँको चरणमा सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभु तपाईँले। हुन्छ, उहाँले ल्याउनु भएको भेटीलाई उहाँले यो डालीमा राख्नुहुनेछ र पछि कति छ तपाईँले जानकारी पाउनुहुन्छ। धन्यवाद। अनि आजबाट उहाँको पश्चातापको समय सिद्धिएको घोषणा हामी मण्डल परिवारमा गर्दछौँ। हामी उहाँलाई ताली बजाएर धन्यवाद दिन्छौँ। हामी प्रार्थना गर्नेछौँ वचनको लागि। हामीले सकेसम्म हामी 1.5 घण्टामा सङ्गति सिद्धाउने प्रयास गरिराखेका छौँ। तपाईँहरू समयमा आइदिनुहोस् ताकि हामी समयमा सुरु गरेर हामी 11:30 बजे सिद्धाउने प्रयासमा छौँ। ताकि आज हामी अलिकति ढिलो सुरु गरेका छौँ। अस्ति पनि हामी 10 बजे सुरु गऱ्यौँ भने 11:30 मा ठ्याक्कै सिद्धाउने प्रयासमा हामी छौँ, किनकि बाल सङ्गति नभएको कारणले गर्दाखेरि हामी छिटो छिटो गर्दैछौँ। अब हामी प्रार्थना गरेर वचनमा जानेछौँ। परमेश्वर पिता, पुत्र अनि पवित्र आत्माको एक परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई उचाल्छौँ। बिहानी तपाईँको आराधना गरिराखेका छौँ र विशेष गरी हामी प्रार्थना गर्दछौँ आजको समयमा हामी जतिजना यहाँ छौँ तपाईँको वचनबाट हामीलाई तृप्त गर्नुहोस्। जतिजना लाइभमा सुनिराख्नु भएको छ उहाँहरूलाई पनि प्रभु तपाईँको वचनले सान्त्वना, उत्साह र ढाडस प्रभु तपाईँले दिनुहोस्। र प्रभु हामी प्रार्थना गर्छौँ तपाईँको वचन तोड्ने दासलाई तपाईँको अगुवाई खनाउनु भयो। त्यो तयारीमा तपाईँको आत्माले अगुवाई दिनुभएको छ। उहाँले तयारी गरेको वचनलाई प्रभु प्रस्तुत गर्नलाई तपाईँ स्वयं भइकन सहायता गर्नुहोस्, ताकि उहाँले तयारी गरेको वचनले हामी सबैजनालाई प्रभु तृप्त गर्न सकेको छ। सबै बिन्ती अनि प्रार्थना धन्यवाद जनाउँछौँ। अनि हामी सबैजना तपाईँको सहयोग हुँदै आशिष माग्छौँ येशू प्रभु तपाईँको नाम। वचन अनि बाँकी समय हामी आदरणीय गुरुबालाई दिनेछौँ। अनि हामी उहाँलाई ताली बजाएर स्वागत गर्छौँ। जय मसीह सबैजनालाई। जय मसीह। दुईचोटि जय मसीह गर्ने बानी लकडाउनमा झनै हराएछ। तपाईँहरू जतिजना यहाँ तपाईँको हल्दीमा मास्क छ, तपाईँहरूले मास्कलाई प्रयोग गर्नुहोस्। तपाईँले अप्ठ्यारो नमान्नुहोस्। तपाईँको लागि सुरक्षाको एउटा कवचको रूपमा तपाईँले लिनुहोस्।
त्योभन्दा पनि शक्तिशाली सुरक्षा त परमधाम पिता परमेश्वरको छ र पनि हामीले हेरचाक्राइ गर्नु हुँदैन। अनि तपाईँले सकेसम्म टाँसेर जाडो छ भन्दैमा नबसिदिनलाई पनि मेरो अनुरोध छ। एउटा कुरो गर्नुपर्छ होला, आज पनि धेरै नयाँ अनुहार मैले देखेँ। अनि तपाईँहरू एकचोटि उठिदिनुहोस् न प्लिज। पहिलोचोटि तपाईँहरू जतिजना आउनुभएको छ एकचोटि जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू उठिदिनलाई म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। सायद एकदमै तपाईँहरूलाई स्वागत छ। तपाईँको नामहरू भन्नको लागि अलिकति हामीसँग हुन्छ होला, तैपनि हामी सुरु गरौँ न। यताबाट तपाईँको नाम र कहाँबाट आउनु? बहिनी उठ्नु भएको नानी होइन नि? यताबाट सुरु गरौँ। जय मसीह। हुन्छ, हस्, जय मसीह। बसिदिनुहोस्। नाम र कहाँबाट आउनुभयो दुईवटा कुरो मात्रै भन्नुहोस् ल। यता बहिनी तपाईँबाट। हुन्छ, धन्यवाद। बसिदिनुहोस्। नाम र कहाँबाट आउनुभयो दुईवटा कुरो मात्रै भन्नुहोस् त। हस्, धन्यवाद। मेरो छोरा घर बाटो शनिबारको दिन चर्च जाने बानी हुनुभयो। हरेक नाम इसाई धर्ममा प्रवेश गरेका मानिसहरू हरेक शनिबार चाहिँ हामी ठिक छ। मेरो नाम चाहिँ जवाब हो। हजुर। अनि कहाँबाट आउनुभयो? खोटाङ। हुन्छ, बसिदिनुहोस्। हस् हस्, बसिदिनुहोस्। चर्चको नाम चाहिँ सगरमाथा नाजरी आमा मन्दिर। हजुर, हुन्छ, हस्, धन्यवाद। सबैजनाको जय मसीह। जय मसीह। मेरो घर चाहिँ कटारी, उदयपुर कटारी नगरपालिका 14 र मेरो चर्चको नाम चाहिँ बेथेल बेखानी मण्डली। हजुर, धन्यवाद। स्वागत। हुन्छ, हस्, धन्यवाद। पछाडि सबैजनालाई जय मसीह। मेरो नाम शिवराम राई, 7 जनाको भाइ खोटाङबाट। हुन्छ, धन्यवाद। धेरै मित्रहरू प्रभुका जनहरू हाम्रो बेसमा हुनुहुँदो रहेछ। उहाँहरूलाई जोडसँगले ताली बजाएर हामी एकदमै स्वागत गर्न चाहन्छौँ। तपाईँहरू सबैजनालाई न्यानो स्वागत छ बेथलेहेम काठमाडौँ चर्चमा आज बिहानीको सेवामा। अर्को एउटा सानो सूचना छ भाइले भन्नु मैले बिर्सेछु। यो चाहिँ नेहेमिया इन्स्टिच्युटमा अनलाइनबाट तालिम हुँदैछ। तपाईँले घरमै बसेर यो तालिम सक्ने एउटा अवसर छ तपाईँको लागि। यो अवधि चाहिँ 1.5 महिनाको। यता हल्ला नगरिदिनुहोस् है, हुन त नानीहरू छ है, तैपनि नानीहरूलाई सकेसम्म कन्ट्रोल गरौँ, मेरो तपाईँलाई अनुरोध छ। अनि यो नेहेमिया तालिममा पनि कोही तपाईँहरू भाग लिन चाहनुहुन्छ भने तपाईँहरूलाई एकदमै स्वागत छ। तपाईँले मलाई भेट्न सक्नुहुन्छ यसको विषयमा, अनि म तपाईँलाई डिटेलमा बताउनेछु। आज बिहानी हामीले वचनको लागि प्रार्थना गरिसकेका छौँ, अनि वचनमा म तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आज विशेष गरिकन यो 2020 साल तपाईँ र मेरो लागि त्यति सुखद भएन।
हामी सबैजनालाई थाहा छ, अघि यहाँ बाबु बुद्धले पनि भन्दै थिए सञ्चालनको क्रममा, यो 2000 अङ्ग्रेजीको 2020 साल हामीहरूको निम्ति खासै सुखद वर्ष त भएन, तर पनि धन्यवाद दिनुपर्ने परमेश्वरलाई एउटा कुरो चाहिँ के हो भनेदेखिलाई हामीलाई परमेश्वरले सुरक्षा राख्नुभयो। आमेन। अनि प्रभुलाई हामी धन्यवाद दिनुपर्छ यो विषयमा चाहिँ। कति मानिसहरूले आफ्नो परिवार गुमाए अनि कति चाहिँ बेहाल भए, शोकित अवस्थामा छन्, तर हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, हामीलाई परमेश्वरले सुरक्षा राख्नु भएको छ। अनि यसको लागि प्रभुलाई धन्यवाद भएको होस्। र धेरै गाह्रो भयो यो विषम परिस्थितिमा, धेरै महामारीको कारणले गर्दा, अनि लकडाउन भयो, अनि खानेकुराहरूको अभाव भयो, अनि विभिन्न ठाउँहरूमा पढाइहरू, कलेज, रोजगारहरू, स्कुलहरू बन्द भएको, अस्तव्यस्त भइराखेको अवस्थामा पनि प्रभुले हामीलाई सहायता गर्नुभयो। र मण्डलीको तर्फबाट तपाईहरुलाई कतिजनाको रोजगार टुटेको र हातमुख जोड्नलाई गाह्रो भएको बेलामा अलिकति केही मात्र भए पनि हामीले केही दिनलाई मात्रै भए पनि केही राहत पनि हामीले जुटाउन सक्यौं। हामीले हल्ला हुँदैछ मण्डली स्थापनाको कामहरू, बप्तिस्मा दिने सुसमाचारको कामहरू, हामीले तालिम गोष्ठीका कुराहरू यो वर्षमा गर्न सकेनौं, ठप्पै नै रह्यो। र अर्को कुरो चाहिँ खासै हामीले धेरै उपलब्धि हामीले गर्न सकेनौं कारण अस्तव्यस्त भएको हुनाले। तर पनि सबै कुराको बावजुदमा यो यतापट्टिको सन्डे क्लासको यो भवनलाई चाहिँ सम्पन्न गर्ने काम हामीले सक्यौं। हामी प्रभुलाई धन्यवाद दिन्छौं। तपाईहरुको प्रार्थना र तपाईहरुको सहयोगको लागि तपाईहरुलाई धन्यवाद छ। र अर्को कुरो चाहिँ अघि पास्टर भाइले भन्दै हुनुहुन्थ्यो धनकुटाको बारेमा। तपाईहरुलाई मेरो फेरि थप शब्द के छ भनेदेखिलाई तपाईहरुले एकदमै यो पीडामा दुःखमा परेको परिवारलाई तपाईहरुको सहायताको आवश्यकता छ। अनि तपाईहरु कठोर मन भएर नबस्। 1 नम्बरमा प्रार्थना गरिदिनुस्। 2 नम्बरमा तपाईले सहायता गर्नको लागि तपाईले निर्णय गर्नको लागि म तपाईलाई अनुरोध गर्न चाहन्छु। विशेष गरिकन यो 2020 साललाई हामीले जुन प्रकारले बिदाई गर्यौं, 2021 सालको आज हामी दोस्रो दिनमा छौं। अनि तपाईले एक अर्कालाई जसरी संयुक्त रूपमा हामी भेटघाट भएका छौं, कतिको खुसी हुनुहुन्छ? एक अर्कालाई हेरेर हात नमिलाउनुस्, चुम्बन पनि नगर्नुस्, अङ्गला पनि नहार्नुस्, परिस्थितिको कारणले है भन्नुस् कि ह्यापी न्यू इयर भनेर मुसुक्क हाँसिदिनुस्, हैन? म चाहिँ तपाईहरु सबैजनालाई भन्छु ह्यापी न्यू इयर। अनि प्रभुले 2021 सालमा 20 सालको भन्दा त्यस प्रकारको कष्टकर दुःखदायी अवस्था नभइकन परमेश्वरले बेसाब आशिष हामी मण्डली परिवार सबैजनालाई दिनु भएको होस्। वास्तवमा यो अंग्रेजीको जुन प्रकारले हामीले यो साल हामी मनाउँदै आएका छौं, यो मान्छौं विश्वव्यापी रूपमा विश्वले स्वीकार गरेको क्यालेन्डर हो यो अंग्रेजी साल चाहिँ। अनि त्यो एडी जो ख्रीष्ट येशूको आगमन भएपछिको यताको समयलाई एडी ख्रीष्ट येशूको वर्षलाई भनिकन हामी बुझ्न सक्दछौं। र विशेष गरिकन त्यो भन्दा अगाडिको समयलाई चाहिँ बिफोर क्राइस्ट बीसी येशू आउनु भन्दा अगाडिको कुरालाई हामी बुझ्दछौं। र विशेष गरिकन यो क्यालेन्डरलाई विश्वव्यापी रूपमा नै मानिसहरूले यो क्यालेन्डरलाई स्वीकार गरेको, मानेको कुरा, मान्यता दिएको हामी पाउँदछौं। यद्यपि यदाकदा कुनै देशको आफ्नै क्यालेन्डर छ र पनि यो चाहिँ विश्वले मान्यता दिएको एउटा क्यालेन्डर हो। ख्रीष्ट येशूको
आगमन कतिजनाको भनाइ चाहिँ येशूको मृत्यु पश्चात पछिको गणनाको क्यालेन्डर हो भनेर भन्छन् भने कतिजनाको चाहिँ ख्रिस्ट येशूको आगमन जन्मेदेखि यताको इस्वी सम्वतलाई मानिसहरूले यो विश्वव्यापी रूपमा स्वीकार गरेको मान्यता प्राप्त भएको क्यालेन्डर हो। किनभनेदेखिलाई हाम्रो येशू ख्रिस्ट विश्वले स्वीकार गरेको क्यालेन्डर भएको हुनाले येशूको जन्म चाहिँ महत्त्व र आश्चर्यपूर्ण उदेक र शक्तिशाली भएको हुनाले उहाँको यो वर्ष भएको हुनाले यो ख्रिस्टको वर्षलाई भनिकन हामी मान्दछौँ र क्यालेन्डरलाई त्यहाँदेखि यता मान्यता प्राप्त भएको कुरा हामी बुझ्न सक्दछौँ। र हामी यो साललाई हामी प्रभुलाई विश्वास गर्नेहरूले विशेष गरिकन यो क्यालेन्डरलाई पनि यो वर्षलाई पनि महत्त्वपूर्ण तरिकाले हामीले मान्दछौँ र हामीले विश्वास गर्दछौँ। अहिले म तपाईँको बिचमा यो नयाँ वर्षमा एउटा विषयमा बाँड्नका लागि गइराखेको छु अनि त्यो चाहिँ हो समयको बारेमा म तपाईँको बिचमा बोल्नका लागि गइराखेको छु। समय अङ्ग्रेजीमा त्यसलाई टाइम भनिन्छ अनि TIME अनि यो चारवटा शब्दलाई मैले गुणागत रूपमा तपाईँको बिचमा बाँड्नका लागि म गइराखेको छु। अनि टीबाट ट्रेजर समय चाहिँ सम्पत्ति हो भन्ने कुरा यहाँनिर हामी बुझ्न सक्छौँ। र दोस्रो चाहिँ आईबाट चाहिँ समयलाई हामीले लगानी गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ र अर्को चाहिँ एमबाट समयलाई हामीले म्यानेज गरेर सदुपयोग सुव्यवस्थित हामीले गर्न सक्नुपर्छ र यीबाट चाहिँ समयमा हामी आनन्दित र प्रफुल्लित र रमाहट पनि हामी गर्न सिक्नुपर्छ भन्ने विषयमा म तपाईँको बिचमा बाँड्नका लागि गइराखेको छु। र सबैभन्दा पहिला अहिले चाहिँ येशू जन्मिनु अगाडिको घटना अघि मैले तपाईँहरूलाई भने येशू जन्मिनु भन्दा अगाडिको घटना चाहिँ यो पुराने करारको चाहिँ जुन प्रकारले पुराने करारमा कुराहरू लागू भएको थियो र येशू ख्रिस्ट जन्मेदेखि यता चाहिँ नयाँ करारमा ती कुराहरू हामी पाउँदछौँ। अनि जहाँ चाहिँ बिफोर क्राइस्ट भनिकन भन्छ येशू ख्रिस्ट जन्मेपछि यता। अनि तपाईहरुको बिचमा सबैभन्दा पहिला हामी पहिलो बुदामा हामी जानेछौँ टाइमको बारेमा हामी हेर्नेछौँ टी ट्रेजर अनि टीबाट चाहिँ ट्रेजर जो चाहिँ सम्पत्ति अनि सम्पत्ति चाहिँ समय हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। र तपाईको बिचमा बाइबलको खण्डबाट म पढ्न चाहन्छु याकुबको पुस्तकलाई हामी निकाल्ने छौँ। याकुबको पुस्तक 4 अध्यायलाई तपाईहरुले कतिजनाले पाउनुभयो 4 अध्यायको 13 देखि लगिकन 17 पदसम्म हामी हेर्नेछौँ। म सबैको निम्ति पढिदिनेछु। आज वा भोलि हामी फलानु शहरमा जाउँला, त्यहाँ 1 वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ, तिम्रो जिन्दगी के छ तिमीहरू त तुम्हारो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा त तिमीहरूले यसो भन्नु पर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। तर अहिले तिमीहरू आफ्ना सेकीमा धाक लाउँछौ, यस्तो सबै सेकी खराब हो। यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ। प्रभुको वचन पढाइ र सुनाइमा हामी सबैजनालाई आशिष मिलेको होस्। आमेन। यो खण्डबाट हामी के बुझ्छौँ भनेदेखिलाई विशेष गरिकन सुरुमा हामीले यहाँनिर समय नै सम्पत्ति हो भनिकन हामी बुझ्न सक्छौँ। र अर्को कुरो चाहिँ के हो भनेदेखिलाई दिन र रात गरिकन 24 घण्टा हुन्छ
अनि 24 घण्टामा 8 घण्टा काम गर्ने, 8 घण्टा सुत्ने, 8 घण्टा चाहिँ प्रभुलाई प्रशंसा, परिवारसँग समय बिताउने, इष्टमित्रहरूसँग समय बिताउने 24 घण्टा यसरी विभाजन गरिएको छ। र अहिले मैले पढेको यो खण्ड जो छ समयको विषयमा हामी सबैजना आफ्नो समयमा के गर्दछौँ, हामीले समयलाई हामीले योजना बनाउँछौँ हाम्रो निम्ति। हाम्रो योजना के हुन्छ, आज वा भोलि हामी फलानु सहरमा जाउँला, कमाउला, जमाउला, रमाउला, यो गरौँला, त्यो गरौँला। हाम्रो थुप्रै प्रकारको योजनाहरू हामीले मनको योजनाहरू हामीले बुनेका हुन्छौँ, बनाएका हुन्छौँ। र अर्को कुरो चाहिँ यहाँनिर परमेश्वर बिनाको योजना हामीले बनाएका हुन्छौँ। त्यसकारण गर्दा कतिचोटि त्यो योजना सफल हुँदैन। किनभनेदेखि बाइबलले भनेको छ भोलिको, यहाँनिर मैले अहिले तपाईँको बिचमा पढेर सुनाएँ, भोलिको दिनको तिम्रो निम्ति के थाहा, भोलिको समय आउन पनि सक्छ, नआउन पनि सक्छ। भोलिको दिनको योजना तिमीले अहिले नबनाऊ अनि त्यो ढाक्न लगाऊ भनिकन यहाँनिर भन्दछ। यसै कारणले गर्दा पावलले यहाँनिर भनेको छन्, भन्दछन् विभिन्न मण्डलीहरूलाई भेटेर छुट्ने क्रममा, परमेश्वरको योजना भयो भने म तिमीहरूलाई भेटौँला, परमेश्वरको योजना भयो भने म तिमीहरूलाई भेट्न आउने छु, तिमीहरूलाई परम प्रभुबाट शान्ति होस्। पावलले यो कुराहरू मानिसलाई छुट्ने बेलामा भन्दछन्। पावलले यो कुरा किन भनेको होला भन्दाखेरि यहाँ हामी पाउँदछौँ, बरु हामीले परमेश्वरको योजना भयो भने यसो गरौँला, त्यसो गरौँला भनेर भन्नु चाहिँ राम्रो हुनेछ भनिकन यो यहाँ याकुबले यो कुरा गरेको हामी पाउँदछौँ। हामीले परमेश्वरको उपस्थिति बिनाको योजना धेरै बनाउँछौँ, त्यसकारण तर योजना बनाउँछौँ अनि प्रभुको उपस्थिति बिनाको योजना बनाउँदाखेरि त्यो विफल हुन्छ। त्यसकारण गर्दा निराश हुन्छौँ, भत्किन्छ, टुट्छ। त्यसकारण गर्दा हामी यी सबै कुराहरू बेकामकोहरू भइजानेछन्। र विशेष गरिकन यहाँनिर यो कुराबाट हामी दुईवटा कुराहरू हामी सिक्न सक्छौँ। अनि त्यो चाहिँ के हो भनेदेखिलाई दुईवटा कुरा सिक्न सक्छौँ। पहिलो कुरा चाहिँ यहाँबाट चाहिँ के सिक्न सक्छौँ, दुईटा शिक्षा यो खण्डबाट हामी पाउन सक्छौँ। अनि पहिलो चाहिँ परमेश्वरले हाम्रो इन्साफ गर्नुहुन्छ। पहिलो चाहिँ परमेश्वरले हाम्रो इन्साफ गर्नुहुन्छ। नबुझेर नजानेर कुनै पनि बालकले व्यवस्थालाई भङ्ग गर्छ भने त्यसले पाप गर्दैन। नबुझेर नजानेर कुनै पनि बालकले व्यवस्थालाई भङ्ग गर्छ भने त्यसले पाप गर्दैन र त्यसले दण्ड पनि भोग्दै छैन। र अर्को कुरो, अर्कोतिर चाहिँ धेरैजना जान्ने बुझ्ने छन् र पनि त्यसले आज्ञालाई भङ्ग गर्छ भने त्यो चाहिँ दण्डको भागीदार हुनेछ। दण्डको भागीदार हुनेछ, दण्डबाट उम्किने छैन। पहिलो यो खण्डबाट हामीले शिक्षा यहाँबाट यो पाउन सक्छौँ। र दोस्रो चाहिँ के हो भनेदेखिलाई विशेष गरी पापको विषयमा छ। अनि हामी धेरैजना चाहिँ खराब काम गर्नु मात्रै पाप हो भनेर हामीले सोच्छौँ। खराब काम गर्नु मात्रै पाप हो भन्ने सोच विचार हामीलाई छ। व्यभिचार गर्नु, अनि त्यसपछि हत्या गर्नु, भ्रष्टाचार आदि इत्यादि यो प्रकारको कुराहरू मात्रै पाप हो भनेर हामी भन्छौँ। तर यहाँनिर याकुबले के भन्नु खोजेको छ, सिकाएको छ भनेदेखिलाई तपाईँ र मैले सहायता गर्ने सक्षम छौँ, सहायता गर्नको लागि सक्षम छौँ। तपाईँ र मेरो अगाडि कुनै भाइ र बहिनी अप्ठ्यारोमा परेको छ, उनलाई सहायता गर्नुपर्ने भएको छ र पनि गर्दैनौँ भने त्यो पनि पाप हो भनिकन यहाँनिर याकुबले सिकाएको कुरा हामी पाउन सक्दछौँ। याकुबले भन्न खोजेको कुरा हामी यहाँनिर पाउन सक्छौँ प्रियहरू। त्यसकारण गर्दाखेरि हामी कतिजनालाई सहायता गर्नको लागि तपाईँ र मेरो निम्ति एउटा मौका छ र पनि हामी गर्दैनौँ, सहायता गर्नको निम्ति सक्षम छौँ र पनि हामी हेरेर बस्छौँ भने त्यो पनि पाप हो याकुबको भनाइ अनुसार। यसकारण तपाईँको अगाडि अरूको लागि भलाइ गर्ने एउटा मौका आएको छ, जुटेको छ भनेदेखिलाई तपाईँले त्यो सहायता गर्ने कुरामा तपाईँ पछि नपर्नुहोस्। र दोस्रो कुरा चाहिँ यसु परमेश्वरलाई विश्वास नगर्नु पनि पाप हो भनिकन, जानेर बुझेर पनि नगर्नु पनि पाप हो भनिकन यहाँनिर याकुबले यो कुराहरू भनेको कुरा हामी पाउन सक्छौँ।
र समय नै सम्पत्ति हो भनिकन हामी यहाँनिर बुझ्न सक्छौँ। समय किन सम्पत्ति हो भनेदेखिलाई हामीलाई थाहा छ, समयमा मानिसलाई यो संसारमा कतिजनालाई समय प्रशस्तै भएर कता जाउँ, के गरौँ, सुतेर उठेर पनि समय बित्दैन, हामीलाई थाहा छ होइन, कहिले पनि जाँदैन भन्ने फिलिङ्स हुन्छ, किनभने उसको केही पनि हुँदैन। र कतिजनाको लागि समय एकदमै अभाव भइराखेको हुन्छ। इक्जाम्पलको लागि हाम्रो मण्डलीको भाइ कुमारलाई म हेर्छु, बत्ती पालेर भए पनि उहाँले काम गर्नुहुन्छ, किनभने भोलि बिहान हुन्छ कि हुँदैन भन्ने प्रकारले क्या। त्यस कारण गर्दाखेरि म तपाईँलाई अनुरोध गर्न चाहन्छु कि विशेष गरिकन समय नै सम्पत्ति हो भने समयलाई चाहिँ हामीले समयलाई ठिक प्रकारले सदुपयोग गर्नको निम्ति पनि यहाँनिर समयको सदुपयोग गर्नुपर्ने, इन्भेस्ट गर्नुपर्ने कुरा छ। एपिसी 5 को 15 र 15 देखि 17 हामी हेर्नेछौँ। एपिसी को पुस्तकमा एपिसी 5 को 15 र 16 पदमा हामी हेर्नेछौँ। यहाँनिर दोस्रो चाहिँ आइबाट इन्भेस्ट, समयको सदुपयोग गर्ने विषयमा। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो यस समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहौ तर प्रभुको इच्छा के छ सो बुझ। यहाँनिर भनेको छ, विशेष गरिकन यहाँनिर हामी पाउन सक्छौँ हामीहरूको कुन प्रकारको हिँडाइ छ, हाम्रो हिँडाइको चाल कस्तो छ, कुन दिशामा हिँडिराखेका छौँ, के सोचमा हामी हिँडिराखेका छौँ, के ध्यानसँग प्रभुको उपस्थितिमा हामी हिँडिराखेका छौँ र हाम्रो हिँडाइमा सबै समयहरूलाई हामीले सदुपयोग गर्नको निम्ति हामी तयारी छौँ, सदुपयोग गरिराखेका छौँ। असल प्रकारले त्यो समयलाई हामीले सदुपयोग गर्न सकिराखेका छौँ, किनभनेदेखिलाई समय खराब छ भनेर भनेको छ। समय दिनदिनै हरेक वर्ष, हरेक महिना, दिनदिनै हर दिन समय खराब आएको हामी देख्न सक्छौँ। हामी प्रभुका मानिसहरू भएको हुनाले हामीले यी दिनहरूमा, यी समयमा कसरी हामीहरू स्थिर, कसरी हाम्रो हिँडाइको चाललाई एउटा असल बुद्धिमान मानिस जस्तो भएर हामी हिँड्न सक्छौँ। ज्ञानी मानिस जस्तो, मूर्ख मानिसहरूको जस्तो हिँडाइ होइन, मूर्ख मानिसहरूको जस्तो चालमा चल्ने होइन, तर हामी निर्बुद्धिहरू जस्तो होइन, बुद्धिमान मानिस जस्तो भएर हामी के हिँडिराखेका छौँ। हामी ज्योतिका सन्तानहरू, हामी विचार गरौँ प्रियहरू, हामी विचार गरौँ। र विशेष गरिकन हामी समय सम्पत्ति हो भने त्यसलाई हामीले ठिक प्रकारले सदुपयोग गर्नु पनि जान्नु पर्दछ। र अर्को कुरो एमबाट म्यानेज, समयलाई सुव्यवस्थित, समयमा हामीले सुव्यवस्थित भएर चलायमान हुनु पनि हाम्रो निम्ति अति नै के छ, आवश्यक छ। समयमा नै, त्यसकारण गर्दा समयमा सुव्यवस्थित भएर हामीले चल्नु पर्ने कुराहरू हाम्रो निम्ति अपरिहार्य छ। तर हामी कतिजना चाहिँ भोलिको दिन आउला जस्तो गरेर रातभरि गर्ने हामीले समयमा, किनभने उदाहरणको लागि धेरै टाढो जानु पर्दैन, प्रभु यीशुलाई हामीले हेरौँ, उहाँ बुद्धिमा, हकमा उहाँ हुर्कनु भयो अनि समयमा, ठिक समयमा हुर्किनु भयो। आत्मिक रूपमा, शारीरिक रूपमा, बौद्धिक रूपमा उहाँले सबै कुरालाई समय मुताबिक ब्यालेन्स गरिकन उहाँ हुर्किने काम गर्नुभयो। त्यसै गरिकन प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, समयलाई हामीले सुव्यवस्थित गरिकन हामी चल्न सकौँ, हामी चल्नको लागि कोसिस गरौँ, किनभनेदेखिलाई हामी प्रभुका मानिसहरू हौँ। अनि म तपाईँलाई भन्न चाहन्छु, विशेष गरिकन यहाँनिर भजन सङ्ग्रह 90 को 12 मा के लेखेको छ, हामी एकचोटि हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 90 को 12 मा भजन सङ्ग्रह 90 को 12 मा भनेको छ, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। हाम्रो आयु गन्न हामीलाई ठिकसँग सिकाउनुहोस्। हाम्रो आयु गन्नको लागि तपाईँले ठिकसँग सिकाउनुहोस्, हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। अनि हामी सबैजनाले हाम्रो जीवनमा
परमेश्वर दिनुभएको समयलाई चाहिँ हामीले ठिकसँगले सदुपयोग त्यसलाई व्यवस्थित गरेर हामी अघि बढ्न सकौँ। परमेश्वर दिनुभएको समय अवधि चाहिँ हामी बुद्धिमान ढङ्गले उभिएर चलेर हामी परमेश्वरको अगाडि ग्रहणयोग्य साक्षी उदाहरणीय हामी बन्न सकौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। किनभनेदेखिलाई समय चाहिँ निश्चित छ। अघि मैले पढ्दै थिएँ अनि तिमीहरू चाहिँ तुवालो जस्तो हो, किनभनेदेखिलाई बाघ जस्तो हो, त्यो उडेर तिमीहरूको जाने छ, तिमीहरू उडेर जाने छौ, त्यो सिद्धिने छ केही क्षणपछि। अनि भोलिको दिनको तिमीले हात नलगाओ, अनि मैले यति कमाएँ, यति गरेँ, यो गर्छु, यो सहरमा जाउँला, यति कमाउला भनेर त्यो योजनाहरू प्रभुको उपस्थिति बिनाको योजना बनाएर तिमी चाहिँ अघि नबढ भनिकन यहाँनिर भनेको छ। विशेष गरिकन प्रियहरू, हामी सुव्यवस्थित भएर हाम्रो समयमा हामी चल्न सकौँ। अन्तमा हामी यहाँ हेर्न सक्छौँ, यीबाट इन्जोय आनन्दित हुने कुराहरूमा हामी यहाँनिर हेर्न सक्छौँ। आनन्दित समयमा कतिचोटि आनन्दित हुनुपर्छ, सिक्नुपर्छ। सधैँ हामी चाहिँ चिन्तामा ग्रसित अवस्थामा रहने होइन। चिन्तित भएर रुपियाँ पैसाको चिन्ता गरेर धेरै मानिसहरू के हुन्छन्, मानिसहरू रुपियाँ पैसाकै चिन्ता गरेर समय बिताएको हुन्छन्। कतिजना कामको चिन्ता गरेर समय बिताएको हुन्छन्। अनि विभिन्न प्रकारले चिन्तामा शोकमा मानिसहरूले बिताउँदछन्। भएन यो गर्दा त्यो गर्दा दिक्दारीको समय, त्यो समय असल प्रकारले दिएको समय, रमाहाटको लागि दिएको समय चिन्तामा मानिसले बिताएको हुँदछन्। फिलिपी 4:4 भन्दछ, के भनेको छ, प्रभुमा सधैँ आनन्द गर। फेरि भन्नुहोस् त, फेरि पनि प्रभुले भन्छ, फेरि पनि प्रभुमा सधैँ आनन्द गर। यसकारण प्रभुमा सधैँ आनन्द गर यानी भन्छ, जसले परम प्रभुमा सधैँ आनन्द गर्छ उसले आशिष पाउनेछ। हालेलुया, उसले आशिष पाउनेछ अनि परम प्रभुलाई देख्नेछ उसले। अनि प्रियहरू, अनि विशेष गरिकन यहाँनिर चाहिँ अन्य कुरामा रमाहाट गर भनेको होइन, खेलकुदमा अनि विभिन्न प्रकारको रहोसमा अनि जाँदा खाँदा पिउँदाखेरि चाहिँ विभिन्न कुराहरूमा, अहिलेको इन्टरनेटको जमानामा ती कुराहरूमा डुबेर रमाहाट गर भनेको होइन, तर परम प्रभुमा रमाहाट गर। म फेरि पनि भन्दछु, परम प्रभुमा रमाऊ भनिकन भन्दछ। अनि प्रियहरू, के साँच्चै यो 2021 साल तपाईँ र मेरो निम्ति प्रभुको वर्ष भनिकन हामी घोषणा गर्न सक्छौँ। प्रभुमा रमाहाट गरेर त्यो समय बिताउन सक्छौँ। हामी कोसिस गरौँ, जेसुकै किन नहोस्, हामी परम प्रभुलाई पाएको हुनाले, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, प्रभुको उपस्थितिमा हामीहरू छौँ भनेर परम प्रभुमा रमाहाट गर्न चाहिँ हामीले सिक्नु पर्दछ। जो प्रभुमा रमाउँछ उसले त्यो प्रकारको स्वर्गीय आशिषको अनुभव गर्न सक्छ भनिकन यहाँनिर भन्दछ। अन्य कुरामा रमाहाट गर भनेर भनेको छैन, प्रभुमा रमाहाट गर अनि प्रभुमा आनन्दित गर। अनि कति मानिसहरूले घुम्न जाने योजनाहरू बनाउँछन् र जाँदछन् अनि त्यहाँनिर रमाहाट गर्दछन्, तर प्रभु बिनाको योजना हामी बनाउँछौँ अनि त्यहाँनिर आशिषको साटोमा अभिशापहरू आउन सक्छन्। अन्तमा म तपाईँलाई एउटा उदाहरण दिइकन आजको वचनलाई म अन्त गर्न चाहन्छु। अनि यहाँनिर हामीले हेर्दै थियौँ, विशेष गरिकन अहिले हामीले समयको विषयमा, टाइमको विषयमा हामीले हेऱ्यौँ। ट्रीबाट ट्रेजर, समय सम्पत्ति पनि हो। र अर्को कुरा चाहिँ आइबाट हामीले चाहिँ इन्भेस्ट, समयको लगानी सदुपयोग पनि गर्नुपर्छ। परमेश्वर दिनुभएको समयलाई कसरी सदुपयोग गरेर हामी आशिषित बन्ने विषयमा हामीले हेऱ्यौँ। र तेस्रो कुरामा हामीले समयलाई सुव्यवस्थित म्यानेज गर्नुपर्ने विषयमा यीबाट इन्जोय समयमा हामी परमेश्वर दिनुभएको समयमा आनन्दित पनि हुनुपर्ने, प्रफुल्लित प्रभुमा रहेर भन्ने विषयमा पनि हामीले हेऱ्यौँ। हामीले सुन्दै आएको एउटा उदाहरण, एकजना प्रभु दासले यसरी उदाहरण दिँदै हुनुहुन्थ्यो कि एउटा बाल्टिनमा, सुन्दै हुनुहुन्छ मलाई, एउटा बाल्टिनमा त्यहाँनिर चट्टान ढुङ्गाहरू भरिँदै थिए। भरे यस्तै मासको अगाडि, यतिका मानिसहरूको अगाडि, त्यो अगाडि बस्ने मानिसले। अनि त्यसपछि उनले सोधे, त्यो बाल्टिन भरिने त्यो चट्टान ढुङ्गा भर्यो, अब यसमा केही आँट्छ होला? अनि त्यहाँ बस्ने मानिसले भने, आँट्दैन, किनभनेदेखिलाई
त्यहाँ ढुङ्गाले भरिएको छ चट्टानले। अनि त्यसपछि उहाँले त्यो गिटीहरू हाल्दै जानुभयो, किनभने चट्टान त पल पल परेको भयो नि त, यस्तो टाढ परेर। त्यस कारणले गर्दाखेरि गिटी हाल्नुभयो उहाँले। अनि त्यसपछि त्यो पनि आँट्यो। अनि त्यसपछि उहाँले प्रश्न गर्यो, अब आँट्छ होला यहाँ, अब आँट्दैन होला, किनभने त्यो पल पल भएको गिटी हालिसक्यो, अब त्यहाँनिर स्पेस छैन। अनि त्यसपछि फेरि त्यो मान्छेले के गर्यो भन्नुहुन्छ भने त्यहाँनिर बालुवा हाल्यो। अनि त्यहाँनिर सोध्यो, अब केही आँट्छ होला? मान्छेले भन्यो, अब त्यहाँका मानिसहरूले भने अब त आँट्दैन होला हौ, किनभने सबै हालिसक्नुभयो। अनि अन्तमा त्यो मानिसले त्यहाँनिर पानी खनायो, अनि पानी पनि आँट्यो। अनि उहाँले प्रश्न सोध्यो, मैले प्रस्तुत गरेको यो जुन छ यसको उदाहरणबाट तपाईँले के बुझ्नुभयो, यो चाहिँ के हो भनेर उहाँले प्रश्न गर्यो। एकजनाले उठेर भन्यो, अनि यसको उदाहरण यो हुन सक्छ, हाम्रो समयको लगानी कतै न कतै हामीले गरेका छौँ र कतै न कतै चाहिँ हामी समयको लगानी हामी गर्दो रहेछौँ, त्यसपछि हुँदो रहेछ भन्ने कुराहरू भन्यो। होइन, यो तपाईँले दिनुभएको उत्तर अड्कलबाजी चाहिँ यो गलत छ। यसको सही उत्तर उदाहरण यही हुन सक्छ कि हामीले सुरुमै महत्त्वपूर्ण कुरालाई राखेनौँ भने, त्यहाँनिर अन्य महत्त्वपूर्ण कुरालाई राखेनौँ भने हामीले त्यो अरू कुराहरू राखेर त्यहाँनिर त्यो महत्त्वपूर्ण कुराहरू चाहिँ आँट्दैन। त्यसले गर्दा महत्त्वपूर्ण कुराहरू जब पहिला हामी राख्छौँ त्यसपछि मात्रै त्यहाँनिर अन्य कुराहरूको राख्छ। त्यस कारणले गर्दा उहाँले त्यो उदाहरण दिनुभएको कुरा हामी पाउन सक्छौँ। प्रियहरू, यो 2021 साल प्रवेश गर्दै गर्दा तपाईँ र अनि चट्टान चाहिँ ख्रिस्टसँग तुलना गरिएको छ। अनि ख्रिस्टसँग तुलना गरेको छ। ख्रिस्ट येशू तपाईँ र मेरो जीवनमा ख्रिस्ट येशूको लागि के पहिलो स्थान तपाईँ र मैले दिएका छौँ। यदि तपाईँ र मैले ख्रिस्ट येशूलाई पहिलो स्थान दिएका छौँ भने त्यो अन्य कुराहरू त्यहाँ राखेर काम छैन। त्यसकारण गर्दाखेरि अन्य कुरा पहिला हामीले राखेका छौँ र अन्तमा येशूलाई स्थान दिन्छु भने उहाँको आएर बस्ने ठाउँ कहाँ हुन सक्छ? उहाँलाई स्थान खै? त्यसकारण तपाईँ र मेरो हृदयमा अहिले कसलाई स्थान दिएका छौँ, कुन कुरालाई स्थान दिएका छौँ, म तपाईँलाई अनुरोध गर्न चाहन्छु। यस बिहानी कतातिर गइराख्नु भएको छ? कुन चालमा हामी हिँडिराखेका छौँ? के तपाईँ र मेरो अगाडि परेका भाइ र बहिनीलाई सहायता गर्न तयारी छौँ? हामी विचार गरौँ। अनि यो परमेश्वरको समय, परमेश्वर दिनुभएको समयलाई सदुपयोग सुव्यवस्थित तरिकाले गर्नको लागि, आनन्दित रहनको निम्ति, सम्पत्तिको रूपमा समयलाई प्रयोग गर्नको निम्ति 2021 साल उता आशिषको समय बिताउनको लागि तपाईँ र म साँच्चै नै तयारी छौँ। हामी विचार गरौँ र अन्तमा हामी सबैजना आँखा बन्द गर्नेछौँ। र तपाईँलाई म एउटा चुनौती सबैको अगाडि यही राख्न चाहन्छु। प्रियहरू, जतिजना हामी यहाँनिर छौँ, हामी सबैजनाले आँखा बन्द गर्नेछौँ र हामी सबैजनाको अगाडि, सबैजनाको लागि यो चुनौतीको कुराहरू छ। त्यो चाहिँ के हो भनेदेखिलाई, के यो वर्ष तपाईँको जीवनमा भएको कुन चाहिँ खराब कुरा फाल्न तपाईँ तयार हुनुहुन्छ? तपाईँ र मेरो जीवनमा भएको कुन चाहिँ खराब कुरा निकाल्न, फाल्न, हटाउन, सफा गर्न तपाईँ र म तयारी छौँ। जब कि 2021 सालको दोस्रो दिन 2 तारिक तपाईँ र म यहाँनिर छौँ। आज यस बिहानी हामी विचार गरौँ, कुन कुराले तपाईँलाई दुःख दिएको छ, कुन कुराले तपाईँलाई स्थान लिएर अभिशाप बनेको छ, तपाईँको जीवन अस्त व्यस्त पारेको छ, तपाईँको जीवनमा नरकतिर लैजाँदैछ। तपाईँ र मैले विचार गरौँ, त्यो कुरालाई त्याग्नको निम्ति यसै घडी जहाँ रक्सी, चुरोट आदतको कुराहरू छ, कुरा काट्ने अनि नराम्रो प्रकारको खराब कुराहरू तपाईँ र मेरो जीवनमा छ भने के त्याग्नको लागि आजकै दिनबाट मुक्त हुन
कि निर्णय गर्न तयारी हुनुहुन्छ? मण्डली परिवार प्रियहरू, म तपाईँलाई चुनौती दिन चाहन्छु। विचार गर्नुहोस्, संवेदनशील कुराहरू हो यो। दोस्रो चुनौती तपाईँलाई यो 2021 साल जुन वर्षमा कुन चाहिँ कुरालाई तपाईँले तपाईँको हृदयमा प्राथमिकता दिन तपाईँ चाहनुहुन्छ र आशिषित बन्न चाहनुहुन्छ? अन्य कुरा या ख्रिस्टलाई? विचार गर्नुहोस्, कुन चाहिँ कुरालाई तपाईँले प्राथमिकता दिन चाहनुहुन्छ, स्थान दिन चाहनुहुन्छ? ख्रिस्टलाई या अन्य कुरालाई? विचार गर्नुहोस्। किनभने तपाईँ र मेरो जीवनमा प्रभुले बेसाथ आशिष र अनुग्रह प्रशस्तै गरिकन दिनुहुनेछ। सबैजनालाई खडा हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। यता स्ट्यान्डमा हामी प्रार्थना गर्नेछौँ, अन्तिम प्रार्थना। त्योभन्दा अगाडि हामी एउटा पुरुष गाउनेछौँ, प्रभुमा सधैँ आनन्द गरौँ। अघि अन्तिम यीबाट इन्जोय, प्रभुमा हामीले आनन्द पनि मनाउनुपर्छ, आनन्दित पनि हुनुपर्छ भन्ने विषयमा हामीले सुन्दै थियौँ। हामी सबैजनाले गाउनेछौँ ल, सुरु गरौँ। प्रभुमा सधैँ आनन्द गरौँ। सबैजनाले गाउनुहोस्। सबैजना एकछिन मौन रहनेछौँ। परम प्रभु तपाईँ र मेरो बीचमा उहाँको उपस्थिति दिनुभएको छ। के तपाईँले उहाँको उपस्थितिको अनुभव गरिराख्नु भएको छ प्रियहरू? के तपाईँ साँच्चै नै हृदयदेखि प्रभुमा रमाहट गर्न तयारी हुनुहुन्छ? आनन्द गर्न तपाईँ तयारी हुनुहुन्छ? के तपाईँको आनन्दलाई कतै कुराले खोसेको छ? विचार गर्नुहोस्। 2021 सालमा परम प्रभुले तपाईँ र मेरो निम्ति त्यो स्वर्गीय ढोकाहरू खोलेर त्यो आशिष खुवाउँदै हुनुहुन्छ। त्यो ग्रहण गर्नको लागि आज बिहानको वचनले जस्तै कि प्रभुलाई पहिलो स्थान दिनको निम्ति, ख्रिस्टलाई हृदयको राजा बनाएर बोक्नलाई तपाईँ र म तयारी छौँ। यसु बिनाको योजना बनाइराख्नु भएको छ। यसु बिना एक्लै हिँड्नु भएको छ। यसु बिना एक्लै नहिँडौँ, यसुसँगै हिँडौँ। यसुको उपस्थितिमा हामीले योजनाहरू बनाऊ। र तपाईँ र मेरो अगाडि उभिएको भाइ र बहिनी खाँचोमा परेको छ भने उसलाई सहायता गर्न हामी नचुकौँ र प्रतिज्ञा गर्नुहोस्। यो 2021 सालमा प्रभुलाई म पहिलो स्थान दिएर प्रभुसँग हिँड्नेछु। परम पिता परमेश्वर, पुत्र येशू, पवित्र आत्मा त्रिएक परमेश्वर, हजुरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। विषम परिस्थितिको बावजुदमा लामो समयदेखि हामी घर परिवारमा सानो समूहमा संगति गर्दै आएका थियौँ र आज प्रभु यसरी सँगै सामूहिक रूपमा तपाईँको आराधना गर्न पाउँदा हामी धेरै आनन्दित छौँ, धेरै खुसी छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ र प्रार्थना गर्दछौँ। प्रभु जतिजना अहिले शोकमा आफ्नो परिवार गुमाएर डुबेका छन्, हराएर पीडामा, अभावमा, रोगमा, यिनीहरू सबैमाथि तपाईँको करुणा र कृपाको हात तपाईँले राखिदिनुहोस्, अनुग्रह बनाउनुहोस्। प्रभु म प्रार्थना गर्दछु
साँच्चै नै यो तपाईँले दिनुभएको समयलाई हामीले सम्पत्तिको रूपमा लिनको लागि र हामीले त्यो सम्पत्तिलाई समयलाई ठिक प्रकारले लगानी गर्नको निम्ति सदुपयोग गर्नलाई र समयलाई हामीले सुव्यवस्थित तरिकाले समयमा हामी प्रयोग हुनको निम्ति र समयमा हामी रमाहाट गर्नलाई तपाईँ प्रभुसँग तपाईँले हामीलाई 2021 सालमा सहायता गर्नुहोस्। हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ सबै कुराको लागि। परमेश्वर पिता धन्यवाद सबै कुराको लागि। सबै सुरुदेखि यहाँसम्म हामीले गरेको आराधनाबाट तपाईँको महिमा भएको छ, स्वर्गमा तपाईँको महिमा आइपुगेको छ, हामी विश्वास गर्छौँ। हामीले गाएको गान भजन चढाएको भेटी दशांश सूचना सबै कुराबाट सबै प्रभुको महिमा भएको छ। हाम्रो दाजुभाइ दिदीबहिनी जतिजना यहाँ आउन सक्नु भएन आज उहाँहरूको साथमा तपाईँ प्रभु हुनुहोस्। जतिजना लाइभ हेरेर सङ्गति गरिराख्नु भएको छ उहाँलाई तपाईँले आशिष दिनुहोस्। सबै प्रार्थना हामी चलाउँछौँ। अन्तमा तपाईँ मण्डली परिवारलाई परम प्रभुले आशिष दिउन्, तपाईँलाई रक्षा गरून्। परम प्रभुले आफ्नो मुख तपाईँमाथि चम्काउन् र तपाईँलाई अनुग्रह गरून्। परम प्रभुले आफ्नो चेहरा तपाईँमाथि प्रकाश गरून् र तपाईँलाई शान्ति दिउन्। परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता उहाँ नाउँथ्यो आज भोलि अनि सदा सर्वदै सधैँ सबैजनामाथि एकै नासको भइरहन्। आमेन। जय मसीह।